आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी र आज हामी आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घका अध्यक्ष राजन मुकारुङ ज्यूसँग केही जिज्ञासाहरू राख्नको लागि उपस्थित भएका छौँ। उहाँ मदन पुरस्कार विजेता हुनुहुन्छ, लगायत दर्जनौं कृतिहरू पनि उहाँले सार्वजनिक गरिसक्नु भएको छ र पछिल्लो समयमा चाहिँ विशेष गरेर आदिवासी जनजाति का सांस्कृतिक सम्पदाहरूका विषयमा बहस छलफल गर्दै आइरहनु भएको छ। हामी उहाँसँग यसै विषयमा रहेर आज बहस गर्नेछौँ। दाजु, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तै आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक भए लगत्तै आदिवासी जनजाति साहित्यकार लेखक सङ्घले खुवालुङ नष्ट गर्ने बजेट नीति चाहिँ सच्याउ भनेर प्रेस विज्ञप्ति जारी गरेको छ। यसको प्रभाव कस्तो परिरहेको छ? प्रभाव त सकारात्मक रूपमा अब फैलिएको छ हैन। हजुर। अब भौतिक तथा निर्माण योजना मन्त्री बसन्त कुमार नेमाङले खुवालुङलाई छोइने छैन भनेर अब मिडिया मार्फत त बोल्नु भएको छ हैन। हजुर। अब त्यसलाई सकारात्मक रूपमै अब लिनुपर्छ। अब आम रूपमा त्यो बजेटमा लेखिएको कुरालाई लिएर सबैले चासो राख्नु त स्वाभाविक पनि थियो, किनभने त्यो बुदामा चतरादेखि कोशी नदीको चतरादेखि भोजपुरसम्मको जल यातायातको मार्गमा भएको अवरोध हटाइनेछ भनेको चाहिँ के हो त भन्दाखेरि भनेको आम रूपमा बुझिएको कुरा के हो भने चतरादेखि भोजपुरसम्मको अवरोध भनेकै त्यही खुवालुङ क्षेत्र हो। अब केपी ओली, प्रधानमन्त्री केपी ओलीले अब फागुन 8 गते 2077 सालको विराटनगरको आमसभामा उनले त्यही खुवालुङलाई इङ्गित गरेर त्यो ढुङ्गो फोरिनेछ भनेर भनिसकेपछि त्यसको व्यापक विरोध भयो र व्यापक रूपमा आन्दोलन उठ्यो। अब त्यो आन्दोलन यति धेरै उठ्यो कि, यति सशक्त रूपमा उठ्यो कि अन्ततोगत्ता प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले नै खुवालुङ पुगेरै अब यसलाई संरक्षण गरिनेछ भनेर प्रतिबद्धता जनाउनै पर्यो। अब त्यो प्रतिबद्धता जनाइसकेपछि आन्दोलनले केही आफ्नो अब लचकता अपनायो, अब अथवा माग हाम्रो सम्बोधन हुन्छ, हाम्रो आवाजको सम्बोधन हुन्छ भन्ने किसिमले अब यो आन्दोलनकारी शक्ति चाहिँ अब पर्ख हेरको अवस्थामा रहिरहेको थियो हैन। हामी पनि त्यही अवस्थामा थियौँ। तर बजेट भाषणमा चाहिँ 81 अब त्यही कुरालाई फेरि कोड गरेर हैन त्यो मार्गमा रहेको अवरोध हटाइनेछ भनिसकेपछि चाहिँ फेरि हामी झस्किनु पर्ने बाध्यता थियो। झस्क्यौँ र हामीले सोध्यौँ, प्रश्न पार्न भनेका हौँ। खास कुरा के हो त भन्दाखेरि यदि राज्यको असल नियत थियो भने, असल नियत हो भने त्यही वाक्यमा खुवालुङलाई संरक्षण गर्दै जलमार्गमा भएको अवरोध हटाइनेछ भनेर लेख्न सक्थ्यो, सहजै रूपमा सक्थ्यो। अब त्यति लेख्न नसकेकै कारण यो अब आवाज उठ्यो, सबैतिर सर्वत्र चासोको विषय भयो। यद्यपि अब भौतिक तथा अब योजना मन्त्री अब हाम्रा नेमाङजीले अब त्यसलाई छोइने छैन त भन्नुभयो, तर हामी त्यतिले मात्रै त विश्वास गर्ने आधार रहँदैन। जस्तै अब तपाईहरुको आन्दोलन पुनः अगाडि बढ्छ त। जस्तै अस्ति मुख्यमन्त्री शेरधन राईज्यूले चाहिँ अब खुवालुङ संरक्षण गर्ने भनिसकेपछि फेरि बजेट नीतिमा त्यो आयो। अनि अब फेरि पनि भौतिक पूर्वाधार तथा योजना मन्त्री बसन्त कुमार नेम्बाङजीले त्यो अभिव्यक्ति दिनुभयो, जुन आश्वासनको कुरा। अब त्यसलाई मानेर चाहिँ ढुक्क मानेर बस्न सक्ने अवस्था छ कि छैन? छैन। किन छैन भने राज्य सत्ताको जहिले पनि झेली भाषा हुन्छ। अब त्यो ढुक्क मानेर बस्ने कुरा त हुँदैन। सचेततापूर्वक त्यसलाई हामी हेरि नै रहन्छौँ, खबरदारी रहने नै हुन्छौँ। त्यसलाई त्यो भाषा सच्याउ भनेर हामी भाषा सच्याउनेतिर लाग्छौँ र कम्तीमा पनि रातो किताबमै खुवालुङ क्षेत्रलाई मात्रै होइन,
जे जसरी विकास योजनाहरू ल्याइएको छ ती योजनाहरूले अथवा ती योजनाहरूको बाटोमा पर्ने कुनै पनि सांस्कृतिक सभ्यताहरू मासिनु त भएन, मासिनु हुँदैन। त्यसकारण त्यही भन्दैछु अबको नीतिहरूमा प्रष्टसँग भनिनुपर्छ यहाँनिर त्यो ठाउँ छ, त्यो ठाउँमा चाहिँ हामी त्यसलाई चाहिँ हामी संरक्षण गर्नेछौँ र हाम्रो विकासको गतिलाई अगाडि लानेछौँ भनेर राज्यले भन्नुपर्छ। अब यसरी भनिएन भने चाहिँ झेल हुन्छ, मान्छेले प्रश्न उठाउँछ, सवाल उठ्छ, त्यस पछाडि त्यसले अब एउटा तपाईँको एक खालको त्यो भाइब ल्याउँछ। त्यो नकारात्मक फैलाव हुनुभन्दा राज्य आफै सचेत भएर पहिले नै त्यस्ता सांस्कृतिक सम्पदाहरूलाई हामी संरक्षण गर्दै हाम्रो विकास योजनालाई अगाडि बढाउनेछौँ भन्नलाई के को भारी बात पर्छ। त्यो 2-3वटा अक्षरहरू हुन्छन्, 2-3वटा शब्दहरू हुन्छन्, वाक्यांशहरू राख्नुपर्ने हुन्छ, त्यसले न धेरै स्पेस लिन्छ न धेरै कुरा हुन्छ। सबभन्दा ठुलो कुरा भनेको चाहिँ नियतको कुरा हो। राज्य सत्ताले पटक पटक हामी आदिवासी जनजातिहरूको सांस्कृतिक सम्पदाहरूमाथि झेल गरेको हुनाले, दमन गरेको हुनाले, आक्रमण गरेको हुनाले, अतिक्रमण गरेको हुनाले नै शङ्का गर्नुपर्ने भयो, आवाज उठाउनु पर्ने भयो नि त। त्यसकारण हामी ढुक्क बस्ने त छँदै छैनौँ। हामी सदैव चनाखो र चासोका साथ नै अगाडि बढ्छौँ र हामीले के भन्नुपर्छ भने जस्तो यो सामान्य कुराहरू हुन्, सुन्दाखेरि यो अनावश्यक यो राज्यले नभनिने यस्तो कुराहरूमा किन गरेको होला भनेर प्रश्नहरू पनि उठ्छ होइन। राज्य पक्षकै केही मान्छेहरूले प्रश्नहरू पनि गर्छन्, हामीले त्यो कुरा भनेकै छैन, किन अनावश्यक रूपमा उठ्नु होला भनेर भन्छन्। काम बिग्रिसकेपछि त बिग्रिगयो नि, बिग्रिनुभन्दा अगाडि नै त्यहाँ बिग्रन सक्छ है भनेर सचेत गराउने काम हाम्रो हो होइन, हामीले भन्ने त्यो। अब जस्तो कि अब राज्य चाहिँ किन अतिक्रमणकारी छ भन्ने सन्दर्भमा चाहिँ त वर्षौँदेखि त्यो सुकेटार विमानस्थलको नाम सुकेटार विमानस्थल भनेर सबैले स्वीकारेका छन्। त्यहाँका आदिवासी जनजाति मात्रै होइन, त्यहाँका रैथाने जाति मात्रै होइन, त्यहाँका सबै समुदायले स्वीकार गरेका छन् र त्यो चलिरहेको छ। तर त्यहाँबाट कहीँ कसैले पनि यो विमानस्थलको नाम फेर्नुपर्छ भन्ने कुरा पनि गरेको छैन। एकाएक राज्यले रविन्द्र अधिकारी विमानस्थल भनेर नामाकरण गर्ने घोषणा गरिदियो। हुइज रविन्द्र अधिकारी त्यो ठाउँको लागि? त्यो सुकेटार विमानस्थलमा रविन्द्र अधिकारी लानुपर्ने नाम किन? रविन्द्र अधिकारीको त्यहाँ योगदान के, अथवा उनलाई त्यहाँ स्थापित गराउनै पर्ने, त्यो विमानस्थलमा गराउनै पर्ने कारणहरू के हुन् त? राज्यसँग के छ त? छैन। त्यसकारण के हो भने यो खालि के हो भने एउटा सामुदायिक, एउटा क्षेत्रगत रूपमा, सांस्कृतिक रूपमा स्वीकार गरिसकेको नाम। जस्तै चुवान डाँडा नै भयो, चुवान डाँडालाई आङछिरिङ शेर्पा विमानस्थल बनाउनु पर्ने किन? यहाँनिर राज्यका केही गलत हरकतहरू देखिन्छ। किन देखिन्छ भन्दाखेरि भनेको जस्तो आङछिरिङ शेर्पा यति ग्रुपका अध्यक्ष थिए क्या होइन, यति ग्रुपसँग चाहिँ राज्य सत्ताको पहिलेदेखि नै कमिसन अब दलाली सबै कुराहरू चलिरहेको छ भन्ने आम मानिसमा, आम सञ्चार माध्यमबाट आइरहेकै छ। विभिन्न कुराहरू बेला बेला आइरहेकै छन्, प्रकट भइरहेका छन्, त्यसमाथि प्रश्न कठोर रूपमा उठेकै छ, त्यसलाई छानबिन गरेर प्रष्ट पार भनेर आवाज उठिरहेकै छ। यस्तो हुँदाहुँदै एउटा सदियौँदेखि वर्षौँदेखि तपाईँको स्थापित भइसकेको ठाउँको नामलाई मेट्नलाई चाहिँ आङछिरिङ शेर्पा त्यहाँ किन बनाउनु पर्ने, सुकेटारलाई किन रविन्द्र अधिकारी बनाउनु पर्ने? इभन रविन्द्र अधिकारी नै पनि होला युवा नेता थिए होलान्, प्रतिभाशाली थिए होलान्, मन्त्री भए होलान्, कि मन्त्री हुनु साथै उसको नाममा विमानस्थलहरू बनाउनु पर्ने, उसको नाममा सडकहरू बनाउनु पर्ने भन्ने के छ? पहिलो कुरा, व्यक्तिलाई देवत्वकरण गरेर समुदाय संस्कृतिमाथि हस्तक्षेप किन गर्ने? समुदाय सांस्कृतिक रूपमा स्थापित भएका नामहरू किन अतिक्रमण गर्ने? यो नियत नै सबभन्दा पहिलो कुरो राज्यको यो हस्तक्षेपकारी, दमनकारी नियत हो, सांस्कृतिक दमनकारी नियत हो। कारण यो नियतको त जति विरोध गरे पनि तपाईँको पुग्दो हुँदैन नि त। यही कुरा हो हामीले गर्न खोजेको। जस्तै आदिवासी जनजातिको सांस्कृतिक विरासतमाथि राज्यले पटक पटक आक्रमण गरिरहेको छ। अहिले पछिल्लो किन छैन तपाईँ के भने आक्रमण गरिरहेको मात्रै छैन, आक्रमण गर्नु एउटा कुरा भयो, हामीले त हाम्रो बचाउ गरौँला, हामी हाम्रो प्रतिरक्षामा उत्रौँला, त्यो आफ्नो ठाउँमा छ।
राज्यले भनेको चाहिँ विभेदकारी नीति गर्नु हुँदैन। हाम्रा सांस्कृतिक सम्पदाहरूलाई चाहिँ मास्ने, विकासको नाममा मास्ने एकौरो विकासको रटान गर्ने अनि हाम्रा सांस्कृतिक सम्पदाहरूमाथि चाहिँ घुमौरो पाराले, प्रत्यक्ष पाराले, अनेकौं रूपले तपाईँको हस्तक्षेप गर्न खोज्ने होइन। तर राज्य सत्तामा अभिजात वर्ग, केही सीमित अभिजात वर्ग हाबी छ, उनीहरूले चलाइरहेको छ। उनीहरूले मान्ने धर्म, उनीहरूले मान्ने संस्कृति चाहिँ सबैमा अझ तपाईँको के भन्दाखेरि भनेको त्यसलाई चाहिँ अझ बढी बजेट छुट्याएर त्यसको चाहिँ संरक्षण गर्नको लागि राज्य अग्रसर हुने, अरू आदिवासी जनजाति, सीमान्तमा पारिएका अल्पसङ्ख्यकहरूका भाषा, संस्कृति, सभ्यतामाथि चाहिँ ठाडो रूपमा हस्तक्षेप गर्ने यो विभेदकारी जुन नीति छ, यो नीतिको त विरोध गरि त हालिन्छ, गर्नै त पर्छ। यसमा दुई मत यहाँ राख्नुपर्ने, दुविधामा पर्नुपर्ने कुरै छैन। किन आदिवासी जनजाति साहित्यकार, लेखक महासङ्घ मात्रै होइन, म आफू एउटा व्यक्ति, एउटा आदिवासी जनजाति समुदायको व्यक्ति भएको नाताले मात्रै पनि होइन, म नेपाली नागरिक हुनुको नाताले विश्व मानचित्रमा नेपाल भन्ने देश छ, त्यो नेपाल भन्ने देशको एक सचेत नागरिक हुनु भएको नाताले पनि मैले के भन्नुपर्छ भने यस्ता खाले सामुदायिक सांस्कृतिक हस्तक्षेप विनाशका विरुद्ध त म जहिले पनि उभिन्छु, यही कुरा हो। अब अन्त्यमा नि जस्तै एउटा कहावत छ नि, राज्य नै आइलागेपछि कसैले के गर्न सक्दैन भन्ने। अब यसरी राज्य नै खोजिएको छ त अब केही उपाय लाग्ला त? कसरी सक्दैन भन्ने हुन्छ। राज्यका विरुद्ध कति प्रतिरोध भएका छन्, संसारभर प्रतिरोध भएको छन्। आदिवासी जनजाति अथवा आदिवासी भन्नुहोस्, जनजाति भन्नुहोस्, इन्डिजिनियस भन्नुहोस्, नेटिभ भन्नुहोस्, ट्राइब भन्नुहोस्, चाहिँ हरेक समुदायले आफ्नो सांस्कृतिक विरासतमाथि आक्रमण हुँदाखेरि प्रतिरोध गरेका छन्। त्यहाँ भयानक युद्धहरू पनि भएका छन्, आन्दोलनहरू भएका छन् र अन्ततः त्यो त्यस्तो क्रूर राज्य सत्ताले तिनका अगाडि घोडा टेक्नै परेको छ। ती आन्दोलनहरूबाट पछि हट्नै परेको छ र ती आन्दोलनहरूलाई सम्मान दिनु परेकै छ, न्याय दिनै परेको छ। कारण यहाँ पनि प्रतिरोध हुन्छ, प्रतिरोध कडा रूपमा हुन्छ, प्रतिवाद हुन्छ, आन्दोलन उठ्छ, त्यति बेला देखा जाएगा। त्यहाँसम्म नपुग्नको लागि चाहिँ राज्यलाई कस्तो सुझाव दिनुहुन्छ तपाईँ? राज्य आफूले, मैले अघि सुरुमै बोलिसकेको छु त्यो कुराहरू भनेको, विभेदकारी नीति त्याग्नु पर्यो। सबै समुदायका सांस्कृतिक सम्पदाहरूलाई राज्यको सांस्कृतिक सम्पदा हो भनेर त्यसलाई संरक्षण गर्ने, अझ त्यसलाई कसरी आम मानिसहरूको चासो सम्मानमा सम्मानपूर्वक स्थापित गर्न सकिन्छ भन्नेतिर राज्यले नियत राख्ने हो, प्रष्ट नियत राख्ने हो, असल नियत राख्ने हो। त्यो नियतको त हामी राज्यलाई जहिले पनि सम्मान गरिहाल्छौँ। राज्यलाई सुझाव हाम्रो त्यही नै हुन्छ। हस्, धन्यवाद दाजु कुराकानीको लागि। धन्यवाद।